रिटोटलिङको लागि अब एमबिसीले नोटिस पब्लिस गरिसकेको छ है। रिटोटलिङ कसरी गर्ने चाहिन्छ भनेर एकचोटि सर एक्समा हेरौँ है, अनि देन आफ्टर त्यसबाट बुझ्न सकिन्छ। ओके, ल हेरौँ त। यसमा केही गर्नु पर्दैन। खोल्नको लागि के गर्ने भने एमबिसीको वेबसाइटमा जाने होइन, यहाँबाट सिम्पल एमबिसी नेपाल हानेपछि सबभन्दा सुरुमा आउँछ यो खोल्यो। देन आफ्टर त्यहाँ पछि नोटिसमा सिधै तल गए पनि हुन्छ, नत्र यहाँ सुरुमै नोटिस भनेर एप्लिकेसन होइन रिटोटलिङको नोटिस आइहाल्छ। यसमा दुईवटा कुरा छ। पुनःयोग गर्न आवेदन दिनको लागि यो एउटा क्लिक गर्नु पर्यो। देन आफ्टर एउटा फर्म आउँछ आवेदन दिनको लागि। अर्कोमा छ के छ हाम्रो यसमा क्लिक गऱ्यो भने चाहिँ यहाँबाट चाहिँ हाम्रो आउँछ, यसबाट चाहिँ एउटा पिडिएफ आउँछ। त्यसमा भनेको कुराहरू पनि त्यसमा हाल्नुपर्छ है त्यो फर्ममा चाहिँ। जस्तै यो फर्ममा के कुरा लेखेको छ चाहिँ हामी एकचोटि सर यसमा हामी पढेर हेरौँ एकचोटि के लेखेको छ यसमा। ल हेरौँ त। ल फर्मको बारेमा कुरा गर्नुपर्दा सिम्पल यसमा यहाँनिर हामीले मिति लेख्नु पर्यो है। यसमा मिति लेख्न नबिर्सिनु होला, यहाँनिर मिति लेख्नु। देन आफ्टर यसमा अब पुनःयोगको सम्बन्धमा भनेको छ यस समितिबाट अनि अब कहिले केसको लागि गर्ने एमबिबिएस बिडिएसको गर्ने हो भने त्यसको इक्जामको रिजल्ट कहिले पब्लिस भएको थियो होइन, त्यो रिजल्टमा अब स्नातक भइहाल्यो हामी होइन युजीको लागि अन्तर्गत। अरू केही भनेको छैन। अब नाम नआएको कि कट अफ पास नभएको हो कि समावेश गरिएको तर चित्त नबुझेको वालामा टिक लगाउनु पर्यो। टिक लगाउनु पर्छ यसमा, यो सेकेन्ड वालामा टिक लगाउने अनि अगाडि तल बस्ने। अब के कागजहरू सङ्कलन गर्नु पर्यो भनेको छ। सङ्कलन गर्नुपर्ने कागजहरू भनेको छ। सङ्कलन गर्नुपर्ने कागजहरूमा निर्धारित शुल्क दखिला गरेको सक्कल बैङ्क भाउचर चाहियो होइन। देन आफ्टर के छ प्रवेश पत्रको फोटोकपी 1000 रुपियाँ तिरेर ब्याङ्क म्यानेजर गर्ने, त्यही ब्याङ्कमा गएर गर्दा हुन्छ। सिईको लागि अब जुन ब्याङ्कमा जानुभएको थियो त्यसको लागि प्रवेश पत्रको फोटोकपी र अर्को भनेको स्कोर कार्ड होइन। स्कोर कार्ड आफ्नो लगइन गरेर स्कोर कार्ड हेर्न मिल्छ। त्यसको चाहिँ सबैको चाहिँ के गर्ने डाउनलोड गर्ने सफ्ट कपीबाट हाल्नुपर्छ अहिले फर्ममा। देन आफ्टर यसमा केही पनि छैन। निवेदकको सिग्नेचर नाम थर जे छ आफ्नो त्यही राख्नु होला। अनि प्रवेश परीक्षामा सहभागीको तह के को लागि हो होइन, तह भनेको छ है। तह भनेको युजीको लागि भइहाल्यो, अन्डर ग्रेजुएट कोर्सको लागि भइहाल्यो। अनि देन आफ्टर अब अन्डर ग्रेजुएट भनेको यहाँ स्नातक भनेर लेख्ने हो फेरि स्नातक शैक्षिक कार्यक्रम के हो एमबिबिएस बिडिएस बिएससी नर्सिङ के हो। देन रोल नम्बर लेख्नु पर्यो, प्राप्त अङ्क कति आएको, सम्पर्क मोबाइल नम्बर त्यहाँ फोन पनि गर्नुहुन्छ, एसएमएस आउनु सक्छ, त्यो राम्रो गाला दिने आफ्नो एक्टिभ होला। अनि मिति चाहिँ टक्कलाएर आजको गरिदिने। अनि देन आफ्टर यो फर्म चाहिँ भयो। अब यसको फर्म भरिसकेपछि यसलाई डाउनलोड गर्नुपर्छ है, अनि बल्ल लेख्ने हो क्या कलमले। अनि डाउनलोड गर्ने कलमले 2टा प्रिन्ट गर्ने अनि अब लेख्ने एउटामा, किनभने एउटा बिग्रियो भने फेरि प्रिन्ट गर्न जानु पर्दैन नि त। अनि देन आफ्टर कागजहरू पनि भयो त्यहाँ। देन एउटा आफ्नो फुल नाम यहाँनिर लेख्नु पर्यो, त्यो यो फर्म पनि फिल गर्नुपर्छ। अनि रोल नम्बर लेख्नु पर्यो। अब एमएससीमा दिएको रोल नम्बर थाहा छ सबैजनालाई। अब यो एमएससी आइडीमा यसमा सबैजना झुक्किनु भएको छ होइन, यसमा झुक्किनु पर्दैन। अब यो भनेको चाहिँ के हो भन्दाखेरि जुन इन्ट्रान्स दिँदाखेरि जुन इमेल आइडी दिनुभएको थियो नि तपाईँहरूले, त्यो इमेल आइडीको चाहिँ यसमा आइडी हान्नुपर्ने छ। त्यो इमेल आइडी हो यसमा, केही पनि होइन। मोबाइल नम्बर उतापट्टि जुन मोबाइल नम्बर दिनुभएको त्यही मोबाइल नम्बर दिनु होला तपाईँ। अनि प्रोग्राम त्यही कुन प्रोग्रामको लागि हो, इन्ट्रान्स स्कोर के हो लेख्नु होला। अनि ब्याङ्क भाउचर उतापट्टिको ब्याङ्क भाउचरलाई स्क्यान गरेर यहाँ हाल्ने। र अर्को भनेको अनुसूचित 2 बमोजिमको निवेदनको स्क्यान कपी। ल अब अनुसूचित 2मा गरेर भने के भन्नु थियो यहाँनिर, ल त अनुसूचित 2मै यहाँ भनेछ नि हो यहाँ यो निवेदनको सङ्कलन गर्ने कागजहरू छ नि हो यो चाहिँ सबै कुराहरू चाहिँ यहाँ 1 2 3 चाहिँ टक्क लाएर यसमा चाहिँ के गरिदिनु पर्यो अपलोड गरिदिनु पर्यो। यहाँनिर फाइल अपलोड गरेर अपलोड गरिदिनु होला। 2 बमोजिमको निवेदकको स्क्यान कपी भने यो निवेदकको यो स्क्यान कपी हाल्दा हुन्छ है, किनभने हेरौँ त यसमा कन्फ्युजन नहोला। यो हो यो पुरैको यो निवेदन छ नि, यो निवेदनको चाहिँ स्क्यान कपी हाल्ने होला। यो सङ्कलन गर्ने कागजताहरू भने चाहिँ यो चाहिँ सङ्कलन गरेर राख्नु होला। देन आफ्टर स्क्यान कपी चाहिँ जुन फर्म फिल गर्नुभयो त्यो फर्म फिल गरेको त्यसको चाहिँ स्क्यान कपी चाहिँ हाल्नुपर्ने हुन्छ होइन। त्यो स्क्यान कपी चाहिँ हाल्न नबिर्सिनु होला, त्यो चाहिँ गर्नु पर्यो। यति नै हो यसको लागि, त्यस्तो गाह्रो छैन फर्म भर्नको लागि। फर्म भर्ने अनि त्यसपछि पठाउने हो। हेरौँ जसलाई आफ्नो रिजल्टप्रति सन्तुष्ट हुनुहुन्न भने यु क्यान डु दिस, यो गर्न सकिन्छ।
धेरै ढिला भएको छैन, एक्चुली बुझ्नुहोस् गर्नु। अझै पनि केही प्रब्लम भयो भने यसमा हामीलाई सोध्न सक्नुहुन्छ है। वी आर अलवेज रेडी टु हेल्प।